क्षति को प्रारंभिक अनुमान मात्र गर्दा पनि यसपटक को क्षति खराब में पुग्न सक्ने देखिन्छ। यसपटक को बाढ़ी पहिरोले 31 वर्ष अगाड़ी को अवस्थालाई सम्झाइदिएको छ। 2050 साल में पनि अनुमान भन्दा बढी वर्षा भएको थियो। गृह मंत्रालय को अभिलेख अनुसार त्यति बेला को बाढ़ी पहिरोले मध्य र पूर्वी नेपालका मुख्य 7 जिल्ला प्रभावित भएको थियो। मकानपुर, सर्लाही, सिन्धुली, रौतहट, काभ्रेत, भादिङ र चितवनमा गरी 1649 हताहत भएका थिए। यी जिल्लाहरूमा 32,765 घरधुरी पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। 633 सार्वजनिक भवन ध्वस्त भएका थिए। त्यसैगरी 366 किलोमिटर सडक, 279 पुल र 25,388 हेक्टर खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। 31 वर्ष अघिको यो विवरण र अहिलेको अनुमानित क्षतिको विवरण हेर्दा अवस्था कहाली लाग्दो देखिन्छ। त्यति बेला मौसम पूर्वानुमान विश्वसनीय थिएन र अहिले 4 महिना अगाडि नै सरकारले यो बर्खामा बाढी पहिरोले 4 लाख घर परिवारका 18 लाख व्यक्ति प्रभावित हुन सक्ने प्रक्षेपण गरेको थियो। जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 33औं बैठकले स्वीकृत गरेको 4 महिना अगाडिको मनसुन पूर्व तयारी कार्ययोजनामा प्रभावको प्रक्षेपण गरिएको थियो।